प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीभिटी को गाड़ी सुनकोशी नदी में खस्ता तीनजना बेपत्ता भएका छन्। कार्यालय को काम को सिलसिला में भक्तपुरबाट खोटाङ तर्फ जाँदै गरेको सिटीभिटी को बा 1-6-7467 नंबर को गाड़ी शुक्रवार बिहान सिन्धुली को गोलन्जोर गाउँपालिका वडा नंबर 7 लौकुनबाट सुनकोशी नदी में खसेको हो। सडकबाट करिब 150 मिटर तल नदी में गाड़ी खसेको जिल्ला प्रहरी कार्यालय सिन्धुली का प्रमुख राजकुमार सिलवालले जानकारी दिए। चारजना सवार रहेको गाडीबाट चालकलाई भने जीवितै उद्धार गरिएको उनले बताएका छन्। चालकको यति बेला स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। अन्य बाँकी तीनजनाको अवस्था भने अझै अज्ञात रहेको उनले बताए। बेपत्ता हुनेमा सिटीभिटी प्रशासन महाशाखाका निर्देशक सहसचिव 57 वर्षीय कृष्णबहादुर केसी, योजना महाशाखाका निर्देशक 56 वर्षीय एम प्रसाद भुर्थेल र विद्युत प्रशिक्षक 32 वर्षीय भानु पौडेल रहेका छन्। सिन्धुलीका प्रहरी प्रमुख सिलवालका अनुसार दुर्घटनामा बेपत्ताहरूको यति बेला खोजी कार्य भइरहेको छ। दुर्घटनामा बेपत्ताहरूको खोजीका लागि घटनास्थलमा ठूलो संख्यामा स्थानीय र प्रहरी परिचालन गरिएको उनले जानकारी दिए। हाल स्थानीय टोलीको सहयोगमा खोजी कार्य जारी रहेको छ। पानीभित्र गएका टोलीहरूले गाडी देखिएको बताएका छन्। उनले भने पानी धमिलो भएका कारण बाहिरबाट भने गाडी देख्न सकिएको छैन। खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर टोली पनि बोलाइएको उनले जानकारी दिए।